अहिलेसम्म जुन सम्झौता गरेका छन् त्यो सम्झौता गरेको मध्ये 11 वटा जिल्लामा 96% पैसा पाइसके र यदि तपाईले काठमाडौँ उपत्यका समेत जोड्नुहुन्छ भने 14 जिल्लाको हेर्दाखेरि 93% मान्छेले अहिलेसम्म पाइसके जसले सम्झौता गरेको थिए अरु जुन सम्झौता अनुसार जुन किस्त पाउनु भएको छैन पैसाको कमीले हैन पैसा सबै जिल्लामा गइसकेको छ तर पैसा नपाएको कसैको कागजपत्र मिलेको छैन कसैको छुट्टबन्द छैन कुनै पनि प्रमाण जुटाउन जुन समस्या परिरहेको छ त्यो हिसाबले उहाँहरूले किस्त पाउनु भएको छैन र कसैको चाहिँ सरकारी जमिनमा छ कसैको बाटोमा घर छ र कसैको चाहिँ गुठीमा भएकोलाई हामीले समाधान गरिसक्यौँ त्यसकारणले प्राविधिक समस्याले उहाँहरूले कागजात जुटाउन नसकेको कारणले उहाँहरूले पैसा पाउनु भएको छैन तर पैसाको कमीले चाहिँ होइन भूकम्प पीडितहरूले जति सक्दो चाँडो घर बनाउन् र पहिलो किस्त लिएका मान्छेले मापदण्ड अनुसार पहिलो किस्ताको अनुसार बनाएर दोस्रो किस्त आफूले दाबी गर्दा बित्तिकै उहाँहरूलाई पैसा मिलोस् भनेर हामीले कम्तीमा पनि केही रकम 15-20% आवश्यक पर्ने रकम चाहिँ जिल्ला जिल्लामा पठाइसकेका छौँ त्यसकारणले दोस्रो किस्ताको लागि पनि पैसाको अभाव छैन पहिलो किस्त पाएका घरधनीले पहिलो किस्तामा भनेअनुसारको घर बनाएर त्यो प्रमाण इन्जिनियरबाट प्रमाणित गरेर यदि त्यहाँ स्थानीय निकायमा पेस गर्नुहुन्छ भने दोस्रो किस्त चाँडै नै पाउनुहुन्छ अहिले चाहिँ हामी के गर्दैछौँ भने यो तालिम प्राप्त जनशक्तिको कमी भएको हुँदाखेरि नेपाली सेनाको पनि अहिले 200 जना प्रशिक्षकहरू तालिम हुनुहुन्छ त्यस्तै थुप्रै एनजिओ आइएनजिओलाई पनि हामीले बोलाएर अनुरोध गरेका छौँ र इन्जिनियरिङ विश्वविद्यालयका मान्छेहरू पनि त्यहाँ जाँदै हुनुहुन्छ र हाम्रा सरकारी निकायले पनि तालिम सञ्चालन गर्दै हुन्छ त्यसकारणले हरेक ठाउँबाट कम्तीमा पनि यो एक महिनाभित्र हरेक गाविसमा एउटा तालिम सञ्चालन होस् भन्ने हिसाबले हामी गइराखेका छौँ जसले आवश्यक जनशक्तिको केही मात्रामा चाहिँ माग तुरुन्तै पूर्ति हुन्छ